हामी कुरा गर्दै थियौँ, ठिकै छ। हाम्रो ज्वाइँ साहब विष्णु प्रसाद उपाध्याय चापागाईज्यू हिजो नेपाल गएर उहाँ हिजो नेपाल गएर भने मैले हिजो त नेपाल गएर हिजो के आइन्थ्यो र नेपाल गएर हिजो म फर्किनु करिब करिब 1 महिनाको समय मा उहाँ चाहिँ फर्किनुभयो र उहाँ फर्किँदाखेरि अत्यन्त महत्त्वपूर्ण काम गरेर आउनुभएको छ र अहिले त पैसा कमाउने र सम्पत्ति कमाउने डलर कमाउने हाम्रा भ्रष्ट नेताहरूले डलर जलाए र अहिले त्यो पैसा कमाउने मान्छे ठुलो मानिन्छ। तर उहाँले चाहिँ नि यो पैसाको कुरो होइन। यहाँ सप्तशती यो श्री दुर्गा सप्तशती गीता प्रेस गोरखपुरबाट निस्केको पुस्तक यो लिएर आउनुभएको छ। मोटा अक्षरमा छ। यसको पैसा जम्मा मूल्य 60 रुपियाँ मात्रै छ। यो चाहिँ नि हामीले दुर्गामा दसैँमा हामीले चाहिँ नवरात्रमा पाठ गर्छौँ। मार्कण्डेय पुराण अन्तर्गत लिएको छ। मार्कण्डेय पुराण आकारको दृष्टिले धेरै ठुलो छैन, 9000 मात्रै श्लोक भएको छ। भागवतमा 18000 श्लोक छन्, जबकि स्कन्द पुराणमा 81000 श्लोक छन्। पद्म पुराणमा 55000 श्लोक छन्। पुराणको आकार पनि भिन्न भिन्न छ र महत्त्व पनि आफ्नै किसिमको छ र तर सबै पुराणको उत्तिकै महत्त्व छ। यद्यपि भागवत बढी हाम्रो समाजमा प्रचलित छ। यो मार्कण्डेय पुराणबाट लिएको सप्तशतीको महिमा भएको यो अध्यायहरू 13 अध्याय यसमा राखिएको छ। यो पुस्तक छ। एउटा गीता प्रेसको प्रकाशन, कागजको मोल मात्र पनि उठ्दैन, यस्ता पुस्तक निकालेको छ गीता प्रेसले। त्यसपछि एउटा अर्को दोस्रो पुस्तक हनुमान चालिसा छ। यो हनुमान रामका भक्त हनुमानको भक्तिभाव आराधना गरेपछि अब कल्याण हुन्छ र हनुमानजी अष्ट चिरञ्जीवी मध्येका एक चिरञ्जीवी हुनुहुन्छ र जन्मोत्सव गर्दा अहिले त ह्याप्पी बर्थडे टु यु भन्छन् त बत्ती झ्याप निभाउँछन्। अब अहिले निभाउन हुन्न भन्न थाले, त्यो परम्परा आउन थालेको छ, बत्ती निभाउन हुँदो रहेछ भन्ने सम्म। तर कसैले पनि अष्ट चिरञ्जीवीको नाम लिँदैन। अश्वत्थामा बलिरे व्यासो हनुमांश्च विभीषण, हनुमान तेस्रो नम्बरमा आउँछ। अश्वत्थामा चौथो नम्बरमा, अश्वत्थामा बलि व्यासो हनुमांश्च विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविन सप्तैतान् संस्मरे नित्यं मार्कण्डेय तथाष्टमं जीवेद वर्ष शतं सोपि सर्वव्याधि विवर्जिता भन्छ। र हनुमानजी अष्टचिरञ्जीवी मध्ये हुनुहुन्छ। उहाँलाई चाहिँ नि साकेत धाम जाँदाखेरि रामचन्द्र जाँदा उहाँ सँगै जाने पनि फुर्सद भएन अरे। किन नजानु भएको विचित्र छ। अनि कथा सुन्न इच्छा हुने उहाँलाई, हनुमानजीलाई कथा सुन्ने भनेपछि हुरुकै हुने। कथा सुन्नका लागि, राम कथाको भागवत कथाको प्रचार गर्नका निमित्त हनुमानजी रामसँग साकेत धाम पनि जानु भएन। यस्ता भक्त हुनुहुन्छ। र हनुमान को हो त आखिर भन्दाखेरि शिवले रामको सेवा गर्न, शिवले विष्णुको सेवा गर्न। अब राम त विष्णुको अवतार, अनि शिवले विष्णुको सेवा गर्नलाई राम अवतारमा हनुमान भएर रुद्रको रूपमा जन्म लिनुभएको, अवतार लिनुभएको त्यस्तो हनुमान चालिसा। यसको मूल्य त एकदम थोरै छ। जम्मा 20 रुपियाँ भारू यसको मूल्य छ। 16 दुना 32 नेपालीमा 32 पर्यो। मोटा अक्षरमा छ। पढ्न अति नै सजिलो छ। बुढाबुढा 80 वर्षभन्दा माथि पुगेका मान्छेले पनि अब पढ्न सक्ने खालको पुस्तक छ यो भयो। त्यसपछि अर्को नित्य कर्म पूजा प्रकाश नेपालीमा अनुवाद भएको ज्वाइँ साहबले लिएको छ। यसको आधारमा हामीले नियमित कर्म गर्नलाई सजिलो हुन्छ। यसले गाइड गर्छ, पथ प्रदर्शन गर्छ हामीलाई। ब्राह्मण कोही पाइएन भने भनेको छ ब्राह्मणले आफै पुस्तक पढेर पनि पूजा गर्न सकिन्छ। सङ्कट परिसकेपछि अर्पण गर्ने कुरा, यदि ब्राह्मणलाई अर्पण गरेर राखिदिने, धर्म सङ्कट पऱ्यो भने के गर्ने, त्यसरी पनि काम गर्नुपर्छ भनेको छ। त्यसैले त्यस्तो अवस्थामा पनि, जस्तो अस्ट्रेलियामा अमेरिकामा भने जस्तो ब्राह्मण शुद्ध नपाइएको अवस्थामा केही गर्न मन लाग्यो भने गर्न सकिन्छ। यो पुस्तक यहाँ प्राप्त भयो। र यसको मूल्यको कुरो गर्ने हो भने यसको यो नित्य कर्म पूजा प्रकाशको
₹80 भारू छ जम्मा। सस्तै हो पुस्तक। त्यसपछि अर्को ग्रन्थरत्न ज्वाइँसारले ल्याइबक्स्यो गीता प्रबोधनी नामको श्रीमद् भगवद् गीताको अनुवाद भएको। अनुवाद हिन्दीमा छ। स्वामी राम सुखदासजीको व्याख्या भएको। स्वामी राम सुखदास महान सन्त हुनुभयो र उहाँले साक्षात् भगवानको प्रत्यक्ष दर्शन पनि गर्नुभयो र उहाँले कुनै आफ्नो जीवनमा कुनै सुख सुविधा उपभोग गर्न चाहनु भएन। अब स्वामी भनेपछि सन्त भएपछि सन्तले त सुख सुविधा भोग्नै चाहँदैनन् र उहाँले चाहिँ ठुलो योगदान गर्नुभयो। गीता प्रेसलाई ठुलो योगदान गर्नुभयो। त्यस्ता महान विभूति सन्तले तयार पारेको व्याख्या भएको उहाँको व्याख्या भएको पुस्तक छ गीता प्रबोधिनी। अत्यन्त सुन्दर छ। नेपालीमा हिन्दीमा अर्थ पनि छ र फेरि व्याख्या पनि छ र यसको मूल्य जम्मा ₹50 भारू छ। ₹50 भारू भनेको नेपालीमा ₹80 हुन्छ। यो पुस्तक एउटा आइपुग्यो र त्यसपछि अर्को विष्णु सहस्त्रनाम। अघि पनि यसमा हामीले यी पुस्तकको केहीको चर्चा गरेका थियौँ। भागवतमा पुगिसकेपछि भागवतको प्रभावले गर्दा एकजना सन्त, हामी त शाकाहारी मात्रै छौँ, उहाँ त भेगान हुनुहुन्छ, उहाँले चाहिँ त दुधको परिकार पनि खानुहुन्न। त्यस्ता सन्त प्रोफेसर डाक्टर मोहन प्रसाद खरेलजीको फोन आयो र फोन आएर मैले चाहिँ नि त्यसलाई कन्टिन्यू गर्न सकिनँ, किनभने म यो कर्ममा लागेको थिएँ। पछि मित्रलाई फोन गर्छु भनिरहेको छु, नरिसाउनु होला, म पछि फोन रेस्पोन्स गर्छु। विष्णु सहस्त्रनाम स्तोत्र अर्को ग्रन्थरत्न छ। सानो भए पनि यो ग्रन्थरत्न हो, आकारले मात्रै सानो। यसको मूल्य जम्मा ₹8 मात्रै छ भारू। पुस्तक राम्रै आकारको छ, पकेटमा अट्ने खालको पुस्तक छ। मोटा अक्षर छन्, पढ्न सजिलो छ। यो पुस्तक आइपुग्यो र यसलाई विभिन्न पूजासुजा गर्दा, यज्ञ गर्दा, भागवत यज्ञमा त पछि साङ्गताको दिन जौतिल चढाउँदाखेरि यही विष्णु सहस्त्रनाम पढेर हामीले भगवान्लाई चढाउँछौँ, समापन गर्छौँ। त्यसपछि अर्को अघि यसैमा पुग्दा हामी चाहिँ नै हामीलाई सन्तको फोन आयो र यो श्रीमद् भागवत महापुराण ग्रन्थरत्न सम्पूर्ण पुराणहरूको सार, वेद पुराण उपनिषद्को सार भएको यस्तो पुस्तक छ र यो भगवान् श्रीकृष्णको साक्षात् रूप हो। यसैमा भनेको छ श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थम भवसागरे भनेको छ र यो श्रीमद् भागवत भनेको भगवानको साक्षात् रूप हो भनेको छ। र अब यस्तो श्रीमद् भागवत महापुराण आकारको दृष्टिले 18,000 श्लोक भएको, 12 स्कन्द 12 स्कन्द भएको, 335 अध्याय भएको र पद्मपुराण अन्तर्गतको महात्म्य 6 अध्याय भएको, स्कन्द पुराण अन्तर्गतको उत्तर महात्म्य 4 अध्याय भएको र स्कन्द पुराणबाटै महात्म्यको सार, भागवत महात्म्यको सार 31 श्लोक कुराउने जस्तो लिएर राखेको यस्तो। र यसबाट के बुझिन्छ त भन्दाखेरि श्रीमद् भागवत महापुराणको सबै पुराणहरूले जय जयकार मनाउँदछन्। यसको प्रमाण के? स्कन्द पुराणबाट श्रीमद् भागवत महापुराणको महात्म्य सार लिइयो 31 श्लोक वैष्णव खण्डबाट, यही भागवतमा छ त्यो। र पछि उत्तर महात्म्य 4 अध्याय पनि यही भागवत के अरे स्कन्द पुराणबाट लिएको छ। स्कन्द पुराण आकारको दृष्टिले सबभन्दा ठुलो पुराण। कति हजार श्लोक? 81,000 श्लोक भवसागर छ। अब जीवनभरि पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को महात्म्य भागवत सप्ताह यज्ञमा महात्म्य 6 अध्याय पढिन्छ र पहिलो दिनदेखि पढिन्छ। पहिलो दिन 6औँ अध्याय पढ्ने चलन छ हाम्रो नेपालमा, किनभने त्यसमा भागवत यज्ञ कसरी गर्ने, भागवत सुन्नेले कस्तो कस्तो कुन नियममा बस्ने, के चिज खान हुने, ग्रहण गर्न हुने, के नहुने, कसरी नियममा बस्नुपर्ने, नियम पालना गर्नुपर्ने भन्ने कुरा बताइएको हुनाले श्रीमद् भागवत महापुराणको त्यो 6औँ अध्यायलाई पहिलो दिन बेलुकी पाठ गर्ने चलन छ।
र त्यसपछि अरू क्रमशः गरिन्छ 6 दिनसम्म। 7 दिन त 7औं दिनका दिन त साङ्यता भयो, तर 7 दिनका दिन साङ्यता गर्न गाह्रो हुन्छ। कहीँ 8 दिन लाग्छ। अघिल्लो दिन उद्यापन के अरे मण्डप पूजा गर्ने, त्यसपछि एक अध्याय महात्म्य भन्ने पनि गरिन्छ। र कहीँ अब गर्ने क्रममा 9 दिन पनि लाग्न सक्छ व्यवस्थापन गर्दा। पहिलो दिन पूर्वाङ्ग पूजा गर्यो, अनि त्यसपछि 7 दिनसम्म मजाले भागवत भन्यो, अनि 8औं अर्को दिन 9औं दिनका दिन चाहिँ नि भागवत के अरे साङ्गता गर्ने त्यस्तो चलन छ। तर विशेष गरिकन समयको अभावले अथवा के कस्तो हुन्छ परिस्थिति नमिलेर होला 7 दिनका दिन सकिन्छ। र सप्ताह भन्ने 7 दिनका दिन सकेको हुनाले सप्ताह भनिएको हो। यद्यपि सप्ताह 7 दिनमा यो भागवत पुराण सकिँदैन, बिल्कुलै सकिँदैन। यो किन यस्तो गरेको भन्दाखेरि परीक्षित महाराजलाई 7 दिनका दिन तक्षक नागले सर्पले डसेर मर्ने ऋषिको श्राप पर्यो। त्यसैले समय जम्मा 7 दिन मात्र थियो। अब के गर्ने कसो गर्ने भन्दा 7 दिनका दिन नै अब भनेर चाहिँ नि उहाँलाई तार्नु थियो, मोक्ष दिलाउनु थियो। र शुकदेव स्वामीले त्यो चाहिँ गर्नुका लागि त्यो गर्नुभयो, सुरु गर्नुभयो। र शुकदेव स्वामीले परीक्षित महाराजलाई कथा भागवत कथा सुनाएपछि यो मर्त्य लोकमा भागवत कथा सुन्ने परम्परा सुरुवात भयो। र त्यो हामीले पनि सुन्ने अवसर गर्ने मौका पाएका छौँ। यस्तो भागवत पुराण हो, महापुराण हो। त्यसैले अरूलाई पुराण भनिन्छ। हुन त महापुराण पनि लेखिया त हुन्छ, तर विशेष गरेर महापुराण भन्ने जुन शब्द हो त्यो श्रीमद् भागवतलाई त्यो आदर मिलेको छ। श्रीमद् भागवत महापुराण, अरू पुराण अरू पुराण, श्रीमद् भागवत महापुराण। महापुराण छुट्नै हुँदैन र छुटेकै हुँदैन पुस्तकमा। अरूमा पुराण मात्रै पनि लेख्या पाइन्छ। र यसरी यस्तो महिमा छ। र सबै पुराणहरूले भागवतको महिमा वर्णन गर्छन्, गाउँछन्। जय जय श्रीमद् भागवत महापुराण कि जय भन्छन्। र अब यो अघि मैले भनिसकेँ श्रीमद् भागवत महापुराणमा यो वेद उपनिषदको सार हो। यो वेद रूपी कल्प वृक्षको पाकेको फल हो यो। र त्यही श्लोकले पनि त्यही भन्छ, निगम कल्पतरोर गलितम फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यस्तो महिमा छ भागवतको। र अब यो पुस्तक त्यति ठुलो पनि छैन, हल्का छ, धेरै गरुङ पनि छैन र पढ्न सजिलो छ। पाठ गर्नका निमित्त अब यो छिटो छरितो छ, लिएर हिँड्नु पनि त्यति आपत्ति पर्दैन। मैले पनि भागवतको पुस्तक नलिकन हिँडेछु, लफङ्गो ताल गरिएछ। अब कहीँ हिँड्दाखेरि यात्रा गर्दा कमसेकम यत्रो पुस्तक त आफ्नो प्राणभन्दा प्यारो पुस्तक भागवत त्यो लिएर हिँड्नुपर्ने। अब म पनि कन्सियस सचेत भएको छु यसपल्टदेखि। धोका भयो सुनेको छु। यस्तो पुस्तक ज्वाइँ साहबले ल्याइबक्स्यो। अब यो पुस्तक अर्थसहितको लिने भने 2 भोल्युममा छ। र त्यसपछि नेपालीमा अर्थ भएको पनि अहिले निस्किसक्यो गीता प्रेसबाट। त्यसको सम्पादन प्राध्यापक शिवगोपाल रिसालले गर्नुभएको छ। गुरुले उहाँ वेदान्ती हुनुहुन्छ र पद्मकन्या क्याम्पसमा लामो समयसम्म प्राध्यापन गरेर त्यहाँ क्याम्पस चिफ भएर उहाँ नेपाली विषय पढाएर रिटायर्ड हुनुभयो। अब अहिले त उहाँको अवस्था 90 को आसपासमा होला, तर पनि अझै पनि लेख्दै हुनुहुन्छ। र उहाँले सम्पादन गरेर तयार भएको नेपाली अर्थसहितका 2टा भोल्युम गीता प्रेसबाट निस्केका छन्। त्यो पनि पुस्तक राख्नुपर्छ भन्ने मनन गरेको छु मैले। अब गएपछि राख्नु पर्ला। र अब यहाँ के लेखेको छ, श्री राधा कृष्णाभ्याम नमः। महर्षि वेदव्यास प्रणीतम श्रीमद् भागवत महापुराणम स्थूलाक्षरम मूलमात्रम भन्यो। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणम त्वमेव सर्वं मम देव देव। गीता प्रेस गोरखपुर लेख्यो। अब यो भित्री आवरण भित्री पृष्ठको मैले पढेँ हो। अनि यसको यो सिरिजको हिसाब गर्दा ग्रन्थमालाको हिसाब गर्दा गीता प्रेसबाट निस्केको पुस्तकमा यसको नम्बर चाहिँ नि 29औं छ। 29 लेखेको छ। हेर्न सकिन्छ 29 छ। भगवान् श्रीकृष्णको फोटो छ। शैशव अवस्थाको फल लिएर हातमा त्यो लड्डु हो कि लड्डु जस्तो छ। लड्डुको पार तल स्याउ छन्।
अब यो प्रसन्न अनुहार छ, भगवान् कति हँसिलो हुनुहुन्छ। भगवान् कृष्णलाई जति आपत्ति, रामलाई जति आपत्ति कसलाई परेको छ र राम 14 वर्ष वनवास जानुभयो, कृष्ण अब जेलमा जन्मिनु हो, राम त दरबारमा जन्मिनु भएको थियो कस्तो रजगजका साथ, तर भगवान् कृष्ण झन् कस्तो दुःख जेलमा जन्मिनु हो। अब यो कुरा गरिसक्नु छैन। यस्तो फोटो छ यहाँ, सबलाई केटाकेटीलाई पनि आकर्षण गर्ने खालको यो कृष्ण हाँसेको देखेपछि केटाकेटी पनि हाँस्छन्। यस्तो छ, यस्तो पुस्तक थियो नि। यसको मोल कति छ भन्दा जम्मा 250 अमूल्य छ। 250 भनेको अब यो जसले भागवत पढ्छ, जसले भागवत बुझेर पढ्छ, हामीले त बुझेर पढ्न सकेका छैनौँ, पढ्छौँ स्वाद लिन्छौँ, तर बुझेरै पुरै भागवत बुझेरै पढ्ने मान्छे त धरतीमा पनि पाउन गाह्रो होला। जगद्गुरुहरूले भने बुझ्नुभएको होला, जो जगद्गुरुका रूपमा आश्रममा हुनुहुन्छ उहाँहरूले शङ्कराचार्य 4 आश्रमका गुरुहरू गोवर्धन पीठ, शारदा पीठ, काञ्ची कामकोटी पीठ र शारदा पीठ उहाँहरूले बुझ्नुहुन्छ होला। त्यसपछि अरू वैष्णव जगद्गुरुहरू जस्तो निम्बार्काचार्य, रामानुजाचार्य, रामानन्दाचार्य, त्यसपछि अरू वल्लभाचार्य आदिले त अब टीका नै लेख्नु भएको छ। तर अरूले, हामीहरू जस्ता मान्छेले जीवनभरि लागेर पनि बुझ्न सक्दैनौँ होला यसको गूढ रहस्य। तर पनि यसको कुरा पाठ गर्न सक्छौँ, अभ्यास गरिसकेपछि खुल्छ, कृपा दृष्टि हुन्छ, प्रवेश गरिसकेपछि यसले आकर्षण गर्छ म्याग्नेटले जस्तै, होइन, म्याग्नेटिक एट्र्याक्सन हुन्छ। विचित्रको छ, एकपल्ट प्रवेश गरिसकेपछि यसले नै छोड्दैन, अठ्याउँछ। यस्तो छ। यस्तो ग्रन्थ जम्मा 250 यसको मोल छ, 250सम्म पुगेछ अहिले। अब यो के हो र, यो भारू 250 केही होइन। र यो पुस्तक पनि ज्वाइँ साहबले ल्याइबक्स्यो। अब यसले त सम्पूर्ण चिज ब्रह्माण्ड, विश्व ब्रह्माण्डलाई नै बोकेको छ। अब यहाँ के भन्छ एउटा भने, वेदस्तुतिमा एउटा श्लोक छ। के भन्छ भनेदेखि, वेदस्तुति भनेको श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 87औं अध्यायमा वेदस्तुति छ। श्रुतय उचु भनेर श्रुतिहरूले भनेर वेदस्तुति गाइएको छ। र त्यहाँ एउटा श्लोकमा के भन्छ भने, नघटत उद्भव प्रकृति पुरुषयो रजयो रुभययुजा भवन्त्यसुभृतो जलबुद्बुदवत् त्वयि तयि मे ततो विविधनाम गुणै परमे सरितै वार्णवे मधुनिलिल्युरसे सरसा। मैले यति भनिसकेपछि ज्वाइँ साहबले आफ्नो भावना राख्न म अनुरोध गर्दैछु। म यति श्लोक भन्छु। र अब यो मलाई वेदस्तुति भगवानको कृपाले, आशीर्वादले, कृपाले कण्ठ छ। तर मैले पुस्तक हेरेरै यो 10औं स्कन्धको 87औं अध्यायमा अहिले मैले जुन श्लोक भने, नघटत उद्भव प्रकृति नघटत उद्भव भागवतमा गएपछि बडा गाह्रो हुन्छ। मलाई धेरै गाह्रो हुन थालेको छ। नघटत उद्भव प्रकृति पुरुषयो रजयो रुभययुजा भवन्त्यसुभृतो जलबुद्बुदवत् त्वयि तयि मे ततो विविधनाम गुणै परमे सरितै वार्णवे मधुनिलिल्युरसे सरसा। अनि यो मनलाई अलिकति बाँध्नु पर्यो। भागवतमा पसेपछि आँसु आएन भने त्यो पत्थरको छाती अरे यही भागवतमा परेको छ। त्यसले गाह्रो भयो। मनलाई कन्ट्रोल गरौँ है त। हे मन, अहिले विचलित नभइकन यो भन् त यो श्लोक। अब चाहिँ नि कन्ट्रोल भयो। नघटत उद्भव प्रकृति पुरुषयो रजयो रुभययुजा भवन्त्यसुभृतो जलबुद्बुदवत्
त्वयि तयि मे ततो विविध नाम गुणै परमे सरितै वार्णवे मधुनि लिल्युरसे सरसा। अब यो संसारको परिकल्पना, यो संसारको परिकल्पना, यो सृष्टि कसरी भयो होला भन्ने हेर्दाखेरि हामीलाई आश्चर्य लाग्दछ। र यो प्रकृति र पुरुषका जन्मदाता को हुन् त भन्दा अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। प्रकृति र पुरुषका स्रष्टा को हुन् भन्दाखेरि कसैले पत्ता लगाउन सकेको छैन। भगवानले सृष्टि गरेको भन्छन्, अब यो ब्रह्माले सृष्टि गरेको भनिन्छ, तर ब्रह्माले सृष्टि गरेको पनि फेरि पृथ्वीमा ब्रह्माले सृष्टि गर्नुभयो, तर ब्रह्मालाई सृष्टि गर्ने स्थान नभएर भगवानले वराहको रूप लिएर हिरण्याक्षले समुद्रभित्र लगेकी पृथ्वीलाई उद्धार गरेर निकालेर माथि ल्याइदिनु भयो र अनि बल्ल ब्रह्माले सृष्टि गर्नुभयो। त्यो प्रसङ्ग भागवतमै आउँछ। भागवतको 3य स्कन्धमा आउँछ वराहको स्तुति, त्यो छ। त्यसपछि अब यस्तो अनि प्रकृति र पुरुषका स्रष्टा को हुन् भन्ने कुराको प्रकृति र पुरुषका स्रष्टा को हुन् भन्ने कुरा अहिलेसम्म एक्चुअली पत्ता लाग्न सकेको छैन। तर प्रकृति र पुरुषको मिलन भयो भने सृष्टि हुन्छ। जस्तै अब उदाहरणको लागि हामीले मकैको दाना ल्यायौँ, फल ल्यायौँ, अब यहाँ अहिले तरकारी लगाउने बेला पनि भइराखेको छ। हामीले अब तरकारी लगाउनलाई यहाँ तोराएँ विशेष गरेर खोज्यौँ। यहाँ सिडनीमा तोराएँ खोज्दाखेरि पसलमा पाइएन। पछि अनलाइनबाट नानीले, छोरीले मगाइन्, अनुराधा गेवाली उनले मगाइन्। त्यसपछि त्यो पठाइदिएर अनि हामीले लगायौँ, त्यो उम्र्यो र त्यो बीज के हो? पुरुष हो। अनि पृथ्वी के हो? प्रकृति हो। प्रकृतिमा पुरुषको मिलन भएपछि सृष्टि हुन्छ। अब हाम्रो सृष्टि त्यही क्रमले चलिरहेको छ। हामीले चाहिँ अब मानवको सृष्टिको कुरा गर्दा मान्छे प्रकृति भयो, के अरे पुरुष भयो, अनि महिला चाहिँ नि प्रकृति भएन। अब पुरुष र प्रकृति मिलेपछि सृष्टि हुन्छ। र यो सृष्टि भइसकेपछि अब यो सृष्टिमा यति धेरै प्राणीहरू छन्, विविध रूप छन् सृष्टिमा। जस्तो अब 8 अरबभन्दा बढी त विश्वको जनसङ्ख्या मान्छेको मात्रै भयो। त्यसपछि पशु प्राणी कति छन्? चराचर, उभयचर, स्थलचर, जलचर, नभचर, चौपायाहरू, अब आकाशमा उड्ने नभचरहरू, पक्षीहरू कति छन् यसको सङ्ख्या गणना गर्न सकिँदैन। र अब यी जे जति प्राणीहरू छन् र फेरि मान्छेको अनुहार मिल्दैन नि। जस्तो हामी अब गहुँ गोरा छौँ, नेपालीहरू हामी गहुँ गोरा छौँ। कहीँ काला जाति छन्, कहीँ चुच्चे नाक भएका छन्, ककेसियन भन्छ के अरे चुच्चे नाक भएकालाई। अनि थेप्चो नाक भएकालाई मङ्गोलाइड भन्छ, ककेसियन मङ्गोलियन भन्छौँ नेपालीमा, इङ्ग्लिसमा मङ्गोलाइड भन्छ। त्यसपछि अरू काला जातिका व्यक्तिहरू छन्, ठुलो ठुलो जिउ भएका, तिनीहरू नेग्रोइड भन्छ, हप्सी भन्छ। र यो त एन्थ्रोपोलोजिकल डिभिजन भयो। एन्थ्रोपोलोजिकली 3टा क्याटेगोरीमा बाँडियो, बृहद ब्रोड क्लासिफिकेसन हो यो। तर त्यसभित्रको फेरि माइनर क्लासिफिकेसन गर्दा सोसियोलोजिकली, एन्थ्रोपोलोजिकली हेर्दाखेरि मान्छे त कति छन् नि। अब त्यो जियोग्राफी कस्तो छ त्यहाँको, अब हावापानी जलवायु कस्तो छ, जियोग्राफीले जलवायुलाई निर्धारण गर्दछ। जस्तो समुद्र तटमा बसेका क्षेत्रहरूमा एक्सट्रिमिटिज कम हुन्छ समुद्रको प्रभावले गर्दा। अनि जति टाढा इन्टेरियर पार्ट छ त्यहाँ बढी एक्सट्रिम कन्डिसन हुन्छ जलवायुको। सोही अनुसार जलवायु स्थिति र त्यहाँ भएको प्राकृतिक सम्पदा, स्रोत सम्पदाहरू आदि जे जस्तो छ त्यहाँको परिवेश, सोही अनुसारको हाम्रो रहन सहन, खानपान, लगाइ खवाइ सबै कुरा हुन्छ। त्यसैले अब यस्ता प्राणीहरू त धेरै छन् र मिल्दैन, अनुहार कसैको पनि मिल्दैन। ल हामीले यतिका जीवहरू हामी छौँ, मान्छेहरू छौँ, कसैको पनि अनुहार मिल्दैन। विचित्र यो सृष्टिमा कस्तो होला भगवानको लीला, कति पुगेको हो। र त्यसपछि अब यी जीवहरू कस्ता छन् त भनेदेखि यो सृष्टिमा भएका जीव जतिको अवस्था
कस्तो छ त भन्दा समुद्रमा पानीको थोपा जस्तै, समुद्रमा पानीको फोका जस्तै प्याट्टै फुट्छ, सकिन्छ। त्यसपछि अब यसको क्रम कस्तो छ त, कसरी यो श्रृङ्खला साइकल हेर्ने हो भने जस्तो साना साना खल्साहरू गएर खोलामा मिल्छन्, अनि खोला गएर साना नदीमा मिल्छन्, साना नदी गएर फेरि ठुला नदीमा मिल्छन्, र ठुला नदी गएर सागरमा मिल्छन्, सागर गएर महासागरमा मिल्छन्। महासागरमा गइसकेपछि, महासागरमा मिलिसकेपछि तिनको अन्त हुन्छ। ती सबैको अस्तित्व कहाँ गएर विलिन हुन्छ? महासागरमा विलिन हुन्छ। महासागरको अस्तित्व कायम हुन्छ। जस्तो प्रशान्त महासागर भन्छौँ हामीले, हिन्द महासागर भन्छौँ, बङ्गालको खाडी भन्छौँ, भूमध्य सागर भन्छौँ, विभिन्न सागरहरू छन्। र उत्तर सागर, आर्टिक ओसन, एन्टार्क्टिक ओसन, इन्डियन ओसन, पेसिफिक ओसन, एटलान्टिक ओसन विभिन्न छन्। र अब जियोग्राफिकली र अब चाहिँ नि ती समुद्रमा पानीको थोपा जस्तै जलबुद बुधवत नघटत उद्भव प्रकृतिपु रुषयो रजयो रुभयो जा भवन्त्य सुभृतो जलबुद बुधवत। अहिले मन कन्ट्रोल भयो। जलबुद बुधवत त्वयि तयि मे तत्त्व विविधना मुगुणै परमे सरितै वार्णवे मधु निर्लिल्यसे सरसा, यसरी भन्यो। त्यसकारण जस्तो साना पानीका भाग गएर खोलामा मिल्छन्, खोला गएर सानो नदीमा मिल्छन्, सानो नदी ठुला नदीमा, नदी गएर सागरमा, सानो नदी गएर ठुला नदीमा, जस्तो अब नारायणी गएर भागीरथीमा मिल्छ, अनि अब बेनी सेती आदि आएर नारायणीमा मिल्छन्, गण्डकी र त्रिशुलीको मिलन हुन्छ। र यसरी मुक्तिनाथ जाने भने कागबेनी र उसको कालीको मिलन हुन्छ। अनि चाहिँ नि यसरी नदीहरू मिल्दै गएर समुद्रमा गएपछि समुद्रको अस्तित्व कायम भयो, अरूको अस्तित्व त्यहीँ गएर विलिन भयो। त्यस्तै तरिकाले मौरीले विभिन्न फुलहरूबाट रस चुसेर मह जम्मा गर्छ। मह जम्मा गरिसकेपछि महको अस्तित्व, फुलका रसहरूको अस्तित्व गएर महमा विलिन भयो, र महको अस्तित्व कायम भयो, फुलका रसहरूको अस्तित्व त्यसैमा विलिन भयो। र मह चाख्ने मान्छेले, महको स्वाद चाख्ने मान्छेले सबै फुलहरूका रसको संयुक्त रूपलाई त्यही स्वाद लिने भयो। त्यसैले मह चाहिँ मिठो भन्छौँ हामीले। र यस्तो भागवत पनि मह चाहिँ मिठो रसिलो छ। र यस्तो छ, यसरी हाम्रो जीवको अन्त हुन्छ प्रभु। जसरी यो क्रम छ, साइकल छ, त्यस्तै तरिकाले हामी पनि समुद्रमा पानीको थोपा जस्तै प्रकृतिमै गएर मिल्छौँ, अथवा प्रभुमै गएर मिल्छौँ। प्रभुले नै सृष्टि गरेको, भगवान्ले सृष्टि गरेको, भगवान्ले गएर मिल्छौँ। र कसैले नमान्ला, धर्म नमान्ला, यस्तो तिम्रो पुराणले भनेको कुरा, वेदले भनेको कुरा भन्दा वेद नमान्ने त त्यो मान्छे नै होइन। वेद मान्दैन भने त पुराण कसैले नमान्ला, यी कर्मकाण्डी बाहुनहरूले अरूलाई ठग्नलाई बनाएको भन्ला। तर ठग्नलाई बनाएको कसैले भन्छ भने पनि त्यसको दुर्भाग्य हो, त्यसको बुद्धि छैन। किनभने यत्रा पुराणहरूको रचना गर्न, ठुलो तपस्या गरेर भगवान्ले अवतारै लिएर बनाएको हो। यो पढ्न त कति गाह्रो छ। र यस्तो चिजहरू यो चाहिँ नि तपस्या साधना नभइकन, तपस्या नभइकन, भगवत कृपा नभइकन बन्ने चिजै होइन। त्यसैले यस्तो चिज छ, यस्तो भागवत छ। र जुन भागवतमा प्रवेश गरेपछि मन पग्लिन्छ। र यस्तो पुस्तक ज्वाइँ साहबले लिएर आउनुभयो, र ज्वाइँ साहबलाई यस्तो महत्त्वपूर्ण काम गर्नुभएकोमा हामीले हार्दिक धन्यवाद दिन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु म। र उहाँले मेरो पुस्तक पनि यहाँ आउँदा मैले ल्याउन पाएको, ज्वाइँ साहबले नै पसलमा खोजेर कहाँ कहाँ पुगेर एक प्रति श्रीमद् भागवत महापुराण कथासार पुराण चूडामणि नामको यो ओरिएन्टल पब्लिकेसनबाट निस्केको पुस्तक ल्याइबक्स्यो। त्यो पनि हामीले पढ्छौँ, त्यसलाई पनि प्रयोग गर्छौँ। तर यति पुस्तक एकैचोटि उचाल्दाखेरि यसरी चाहिँ नि गर्नुपर्ने हुन्छ। यी ग्रन्थरत्नहरू ज्वाइँ साहबले ल्याइबक्स्यो। अब ज्वाइँ साहबलाई दुई शब्द अब बोल्न, यो कस्तो अनुभव भयो बोल्न म अनुरोध गर्छु। हजुर नमस्कार। बुवाले मगाइसकेको बुकहरू यो खासै गाह्रो त भएन खोज्नलाई, तर यसको जुन महत्त्व छ त्यो मैले त के वर्णन गर्न सक्दिनँ होला। अब बुवाले भनिसकेको कुराहरू सबै कुरा भनिसक्यो हरेक पुस्तकको बारेमा। अब कसैलाई पढ्न मन भए सजिलै पसलहरूमा पाइन्छ। पढ्न त गाह्रो छ, तर प्रयास गर्दा हुन्छ। अब बुवाले अरू कुरा बुवाले भन्नुहुन्छ। अब यो मनुष्य जीवन दुर्लभ छ।
दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरम तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रिय दर्शनम। श्रीमद् भागवत महापुराणको 11 स्कन्धमा भनिएको छ यो मनुष्य जीवन दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरम, फेरि शरीर नाशवान छ, क्षणभङ्गुर छ। अहिले हो कि भोलि हो केही ठेगानै छैन। हामीले सुन्छौँ नि बाटोमा फलानु एक्सिडेन्टमा पऱ्यो अरे, कारले खिच्यो अरे, अब कोही अप्रत्याशित ढङ्गबाट उसले आफ्नै मनस्थितिलाई थाम्न नसकेर कोही मर्यो अरे, आत्महत्या गर्यो अरे भन्ने खबर सुन्छौँ। कहीँ मोटरसाइकलले खिचेर चाहिँ मान्छे मर्यो अरे भन्छौँ, खुट्टा भाँच्यो अरे भन्छौँ, विभिन्न कुराहरू हामीले सुन्छौँ। यो शरीर नाशवान छ र यो क्षणभङ्गुर शरीर अब मूल्यवान पनि छ, दुर्लभ छ। मनुष्य जन्म पाउनु सानो कुरा होइन, दुर्लभ कुरा हो। र फेरि यो अत्यन्त क्षणिक छ, नाशवान छ। त्यसैले यस्तो अमूल्य शरीर पाएको अवस्थामा, मनुष्य जीवन पाएको अवस्थामा हामीले आफू तर्ने काम गर्नुपर्छ, संसारदेखि तर्ने काम गर्नुपर्दछ। त्यो गरेनौँ भने, हामीले जीवन मात्रै यापन गऱ्यौँ भने हामी आफै हन्ता हौँ। आफ्नो आत्महत्या आफै गर्दछौँ भनेको छ। खाएर बसेर मात्रै हुँदैन, पैसा कमाएर मात्रै हुँदैन, यो भौतिक चिज केही पनि होइन। यो चाहिँ यो पक्षलाई हामीले हेर्नुपर्छ, रियलाइज गर्नुपर्छ भनेर भागवतको 11 स्कन्धमा भन्यो। अर्को 11 स्कन्धमै के भन्यो फेरि? निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मया अनुकूलेन नभस्वते ऋतं पुमान् भवाब्धिं न तरेत स आत्मः। यहाँ के भन्यो भनेदेखि यसको निर्देह माध्यम सुलभम सुदुर्लभ, मनुष्य जीवन दुर्लभ छ। यसको पनि भाव त्यही छ। मनुष्य जीवन अत्यन्त दुर्लभ छ। यस्तो दुर्लभ पाएको अवस्थामा मेरो कृपा दृष्टि पनि छ मानिसलाई। भागवत जस्ता महापुराणहरू छन्, अरू पुराणहरू छन्, भागवत जस्तो महापुराण छ जहाँ भगवानको रूप, श्रीमद् भागवत भनेको भगवान श्रीकृष्णको साक्षात रूप हो। यो साहित्यिक रूप हो, यो वाङ्मय स्वरूप हो, मूर्ति हो। र अब यस्तो अब साधन प्राप्त भएको अवस्थामा पनि यदि मनुष्यले आफू तर्ने काम गर्दैन भने त्यो आत्महन्ता हो भनेको छ। फेरि यसलाई यो श्लोकलाई दोहोऱ्याउन चाहे। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मया अनुकूलेन नभस्वते ऋतं पुमान् भवाब्धिं न तरेत् स आत्मः। अब फेरि अहिलेको श्लोक दोहोऱ्याउन चाहे। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। जय बोलो श्रीमद् भागवत महापुराण की जय। आजको यो क्षण सत्सङ्ग गर्न पाइयो, जो हिसाबसँग बसेर समय पनि कस्तो एउटा भिडियो ठिक